नेपाल क्षयरोग निवारण संस्थाले 64 क्षयरोग दिवस मनाउँदै क्षयरोगबारे जनचेतनाको अझै अभाव भएको जनाएको छ। वर्षेनी नेपालमा 7,000 हाराहारीमा क्षयरोगबाट मृत्यु हुने गरेको तथ्याङ्क रहेको छ। क्षयरोग माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिस नामको ब्याक्टेरियाका कारण लाग्ने रोग हो। श्वास प्रश्वासका माध्यमबाट सजिलै सर्ने क्षयरोगको संक्रमण मधुमेह, एचआईभी, मृगौला प्रत्यारोपण गरेका, क्यान्सर जस्ता रोग लागेका र प्रतिरोध क्षमता कम भएका रोगीलाई छिटो हुन्छ। नेपालमा वर्षेनी 45,000 नयाँ क्षयरोगी थपिने गरेको सरकारी तथ्याङ्क छ। तत्काल परीक्षण गराएर औषधि सुरु गरिहाले रोगबाट जोगिन सकिने चिकित्सकहरू बताउँछन्। क्षयरोग सजिलै उपचार हुने रोग भएकोले रोग लागेको थाहा हुने बित्तिकै नियमित औषधि सेवन गरे यसबाट जोगिन सकिन्छ। सन् 2016 1,40,00,000 मानिसमा क्षयरोग देखिएको थियो। क्षयरोग निवारणका लागि नेपालमा सरकारी स्तरबाट निशुल्क औषधि वितरण गरिँदै आएको छ। पहिले हामी प्रत्येक वर्ष क्षयरोगकै कारणले 15,000-18,000 मान्छे मृत्यु हुने भनेर हामी धेरै वर्षसम्म त्यही यस्तै भाषणहरूमा बोल्थ्यौँ, पत्र पत्रकार निकाल्थ्यौँ, यी हुन्थ्यो भने अहिले त्यो मृत्यु दर घटिएर 5-7,000 पुगेको छ। तर 5-7,000 मृत्यु दर घट्यो भनेर हामी खुसी मान्ने अवस्था छैन, किनभने कुनै पनि नेपाली अहिलेको अवस्थामा 3 घन्टामा 2 नेपाली मर्ने परिस्थिति चाहिँ अहिले पनि। औषधि नियमित खान छोडे कडा खालको संक्रमण हुने र ज्यानै जाने सम्भावना रहन्छ। त्यसैले पनि नियमित औषधि सेवनमा स्वास्थ्य कर्मीले जोड दिएका छन्। नेपालमा कुल क्षयरोगी मध्ये 80% फोक्सोको क्षयरोग देखिएको चिकित्सकहरूले बताएका छन्। 2-3 हप्ताभन्दा बढी निरन्तर रूपमा नियमित रूपमा खोकी लागिराख्नु, खकाराउनु, उसलाई चाहिँ बेलुका बेलुका उहाँ बिरामीहरूलाई ज्वरो आउनु र ज्वरो पनि बढेर जानु, त्योसँग पसिना आउनु, तौलहरू घटेर जानु, खाना मन नलाग्नु, तपाईँको छातीको एक्सरे गर्दा त्यहाँ दागहरू देखिनु, खकारमा पनि स्पुटम पोजिटिभ एएफबी पोजिटिभ भन्छौँ हामी, त्यो खकारमा पनि ब्याक्टेरियाहरूको बेसीलाईहरू देखिनु चाहिँ यसको ल्याबबाट चाहिँ यो सिम्टमहरू हो भने लक्षणहरूको क्रममा मैले भने जस्तै खकार चाहिँ नियमित रूपमा खोकी लागिराख्नु 2-3 हप्ताभन्दा बढी, ज्वरो आइराख्नु, तौल घट्नु, खान मन नलाग्नु, थोरै काम गरे पनि बढी थकावट महसुस हुनु यसको मुख्य लक्षणहरू हो। नेपालमा राष्ट्रिय क्षयरोग नियन्त्रण कार्यक्रम मार्फत देशभरि क्षयरोगीका लागि प्रत्यक्ष निगरानीमा गरिने डट्स विधिबाट उपचार गर्ने गरिएको छ। नेपालमा राष्ट्रिय क्षयरोग नियन्त्रण कार्यक्रम मार्फत देशभरि क्षयरोगीका लागि प्रत्यक्ष निगरानीमा गरिने डट्स विधिबाट उपचार गर्ने गरिएको छ। 4,251 उपचार केन्द्रमा डट्स विधिबाट उपचार हुन्छ। News 24 लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।